यो ओटिटी प्लेटफर्मबाट सिनेमा घर एपबाट चाहिँ प्रिमियर हुनेछ हेर्नु होला भन्न चाहन्छु अब हामीले खेल्ने सिनेमा हो सिनेमाले राम्रो कमाइ होला सबैले हेर्नु पनि भो कबड्डी नयाँ हो त्यो साथ सहयोग फेरि पनि अब ओटिटी प्लेटफर्ममा सिनेमा घर एपबाट भोलिबाट रिलिज हुन्छ झन् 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 ग्रो हुँदै जाने हो त्यस कारणले भोलि चाहिँ यो डिजिटल मार्केट नेपाली सिनेमाको लागि एप्लिकेसनमा गर्दाखेरि रिलिज गर्दाखेरि लगभग हाम्रो अबको थ्री इयर्स फोर इयर्स पछाडि चाहिँ हामीले चाहिँ नेपाली सिनेमा बन्ने पैसाको चाहिँ लगभग 40-50% चाहिँ हामी डिजिटल रिलिजबाट चाहिँ जेनेरेट गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ हिम्मत र विश्वास छ यो ओटिटी प्लेटफर्मबाट सिनेमा घर एपबाट चाहिँ प्रिमियर हुँदैछ हेर्नु होला भन्न चाहन्छु धन्यवाद तपाईँ जति बोल्नुहुन्छ धेरै भन्नुहुन्छ जानकारी दिनुभयो हार्दिक धन्यवाद यो रिलिज हुँदैछ भन्ने र बाँकी कुरा अहिले प्रश्न आयो भने उत्तर तपाईँले दिनुहुनेछ अब म सबभन्दा यता माइक पास गर्न विजय राज हो सबैलाई नमस्कार अघि बुझ्दै भनेको जस्तै भन्ने कुरा त अब टेक्निकली कुराहरू अब दाजुहरूबाट आइहाल्छ अब हामीले खेल्ने सिनेमा हो सिनेमाले राम्रो कमाइ होला सबैले हेर्नु पनि भो कबड्डी नयाँ हो त्यो साथ सहयोग फेरि पनि अब ओटिटी प्लेटफर्ममा सिनेमा घर एपबाट भोलिबाट रिलिज हुन्छ हेर्नु होला धेरैले भन्नु छ अब कसरी हेर्ने कसरी हेर्ने अब यसरी चाहिँ हेर्नु होला होइन त्यो चाहिँ कसरी हेर्ने प्रक्रियागत कुराहरू आउँदै होइन थ्याङ्क यू सो मच हार्दिक धन्यवाद टिभी एप्लिकेसन पनि बनायौँ त्यस पछाडि मोबाइल एप्लिकेसनबाट कास्ट गर्ने फिचर्सहरू पनि दियौँ हामीले टिभीमा क्रोम कास्टहरू पनि गर्न सक्छौँ अनि त्यस पछाडि एमाजोनको फायर टिभीमा पनि एप्लिकेसन पब्लिस गरेको छौँ अनि हालसालै अहिले हामीले चाहिँ एलजीको वेब ओएस र स्यामसङको टाइजेन ओएसमा पनि यो एप्लिकेसनलाई चाहिँ काम गरिसकेको छौँ एप्रुभलको लागि पठाइ पनि सकेको छौँ केही दिनमै स्यामसङ र एलजीको टिभीमा पनि हेर्न सकिनेछ यो यो यसमा मुभी हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ पेमेन्ट गरेर हेर्न सकिन्छ पेमेन्टको लागि चाहिँ हामीले नेपाली वालेटहरू प्रायः जस्तो सबै वालेटहरू इन्क्लुड गरेको छौँ हामीले ई सेवा खल्ती लगायतका सबै वालेट्सहरू इन्क्लुड गरेको छौँ विदेशको लागि चाहिँ हामीले पेपाल या चाहिँ क्रेडिट कार्ड डेबिट कार्डहरूबाट पनि हेर्न सकिने अप्सन्सहरू दिएको छौँ अनि त्यस पछाडि अर्को कसैलाई चाहिँ जस्तो फ्रीमा हेर्नुपर्ने छ भने चाहिँ हामीले एउटा सिने क्वाइन्स भनेर राखेको छौँ सिने क्वाइन्स चाहिँ आफैले अर्न गर्न पनि सकिन्छ त्यसको लागि चाहिँ एउटा सेक्सन दिएको छौँ हामीले सिने क्वाइन्स अर्न गर्ने त्यहाँ गएर चाहिँ नर्मल एडहरू हेर्नुपर्छ अनि प्रत्येक एडहरू हेर्दै जाँदाखेरि चाहिँ सिने क्वाइन्सहरू चाहिँ एड हुँदै जान्छ अनि अब जस्तो एउटा मुभीलाई चाहिँ हामीले 100 पोइन्ट्सले रिडिम गर्ने भनेर अप्सन दिएको छौँ भने चाहिँ त्यो एड हेर्दै गयो आफ्नो 100 पोइन्ट्स पुऱ्याएपछि चाहिँ त्यो 100 पोइन्ट्सले चाहिँ त्यो मुभी चाहिँ हामीले हेर्न सक्छौँ यो एकचोटि पर्चेस गरिसकेको मुभीलाई अहिले हामीले चाहिँ एक हप्ताको भ्यालिडेसन दिएको छ अरू कुराहरू त चलाउँदै जानु अनि त्यसमा केही अब प्रब्लम्सहरू आयो भने चाहिँ हामी त्यसलाई पनि अझ सुधार्दै लाने त्यो त्यसमै लागिरहेछौँ यो युट्युबमा आउँछ कि आउँदैन एउटै प्रश्न छ किनकि हामी दशकौँदेखि युट्युबमा नि शुल्क रूपमा चलचित्र हेर्ने बानी परेर हुर्किएका छौँ हाम्रो कल्चर त्यसरी हुर्किएको छ विशेष गरी नेपाली सिनेमा होइन युट्युबभन्दा यो के फरक हो तपाईँलाई कस्तो लागिरहेछ तपाईँले किन सिनेमा घर एपमा चाहिँ आफ्नो फिल्म रिलिजको लागि दिनुभयो के फाइदा तपाईँले देख्नुभयो र त्यसपछि के हुन्छ र कहिलेसम्म यो हुन्छ एक्सक्लुसिभ राइटको कुरा पनि गरिएको छ होइन यो विषयमा पनि तपाईँले भन्नुपर्छ जस्तो लाग्छ आज मलाई त्यस कारण यो अब व्यवसायिक कुरा पनि भयो होइन जस्तो हामीलाई
सर्जकलाई चाहिँ कस्तो हुन्छ भने पैसाले एउटा ठाउँमा भ्यालु राख्छ अर्को कुरा चाहिँ आफ्नो काम आफ्नो सिर्जना चाहिँ जति सक्छ धेरै दर्शकहरू पाओस् धेरै दर्शकहरूलाई सहज होस् भन्ने हो जस्तो अहिले सिनेमाघरले त्यही कुराहरू आपूर्ति गर्दैछ जस्तो लाग्छ मलाई अनि तपाईँको युट्युबमा भविष्यमा आउँछ आउँदैन भन्ने कुरा चाहिँ अब निर्माताले जबसम्म दर्शकहरूबाट दर्शकहरूलाई इन्टरटेनको रूपमा सिनेमा दिएर त्यहाँ मार्फत एउटा व्यवसाय गरिरहन सक्छ युट्युब आई थिङ्क त्यो अन्तिम अप्सन हो जस्तो लाग्छ अब आउँदै नआउने भन्ने त होइन होला तर समय लाग्छ भनेपछि धेरै वर्षौँ पछिको कुरा भयो त्यो त्यसरी भनेको चाहिँ अब म यसै विषयमा चलचित्र विकास बोर्डका सदस्य राज वर्माज्यूका पनि केही कुराहरू हामी सुन्न चाहन्छौँ कि बोर्डमा उपस्थितहरूलाई अब सर्वप्रथम त हाम्रो यो सिनेमा घर निर्माण गर्ने टिमलाई स्वागत पनि धन्यवाद पनि दिन चाहन्छु अब हामीले पनि एकचोटि लकडाउनको टाइममा अब धेरै कुरा त मलाई पनि थाहा छैन यो विषयमा होइन एकचोटि छलफल चलाएको थियौँ कि हामीले पनि एउटा ओटिटी प्लेटफर्म निर्माण गर्नुपर्नेछ ताकि यस्तो अवस्थामा पनि सिनेमाहरू चलुन् सरकारको तर्फबाट भनेर पछि अलिकति यही हो हाम्रो बजेटको अभाव हुन्छ होइन अब यो जुन एउटा चाहिँ बनाएको छ प्लेटफर्म अब हाम्रो सिनेमा घर भनेर सरहरूले होइन यसको राम्रो प्रगति होस् होइन यो यसले नेपाली चलचित्र क्षेत्रलाई अलि विश्वभर पुर्याउन मद्दत गरोस् र एउटा निर्माताहरूलाई जोगाउने काम पनि गरोस् सबै हलहरूबाट मात्रै पनि सम्भावना अलिक कम भइरहेको छ र यही मिडिया मार्फत अहिले म एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीलाई सरकारले एउटा चाहिँ त्यो दिनु पनि भएको छ कि यो बनाउनु तपाईँहरू पनि भनेर एउटा बजेट सानो छुट्याउनु भएको छ र हामीले प्राइभेट सेक्टरसँग सहमति गर्ने ठाउँ खोजिराखेका थियौँ र यसै मार्फत आह्वान पनि गर्न चाहन्छु कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि नेपाल सरकार अथवा नेपाल चलचित्र विकास बोर्डसँग समन्वय गरेर हामी अगाडि बढ्न सक्छौँ अरू त सबैलाई शुभकामना धन्यवाद हार्दिक धन्यवाद राज्यले यस्ता विषयलाई जसबाट नेपाली चलचित्र के अरे एपको विषयमा त्यति धेरै टेक्निकल नलेज ममा छैन म एउटा चाहिँ सहकर्मी चाहिँ हो हाम्रो सागर सञ्जीवजी हाम्रो हितेश चालिस भए पनि यहीँ हुनुहुन्छ टेक्निकल अफिसर क्षितिजी हुनुभयो अब रामबाबुजी हुनुभयो मलाई त्यति धेरै ज्ञान छैन तर 2016 चाहिँ हाम्रो एप सुरु भए पनि म चाहिँ जोइन गरेको 18 हो जम्मा 4 वर्षको अन्तरालमा चाहिँ मैले आफूले केही गर्न नजाने पनि केही चिज चाहिँ अलिअलि गर्दै लड्दै ठक्कर खाँदै बुझ्न चाहिँ बुझियो अब सागर जो संस्थापक हुनुहुन्छ अहिले अमेरिका हुनुहुन्छ उहाँले पनि बजेपन्थीले सागरले चाहिँ 2016 सुरु गर्दाखेरि चाहिँ सागर सिक्किम पनि अमेरिकाबाट आएका अनि हामी एप्लिकेसन यसरी सुरु गर्दैछौँ भन्दाखेरि सुरुवातमै चिन्जान भएको थियो मेरो भेटघाट भएको थियो अनि त्यस कारण हामीले चाहिँ सागरलाई लैजिलो गर्नुपर्ने काम हो नेपाली सिनेमाको बजार विस्तारको लागि भनेर आफ्नो तर्फबाट हामीले मौखिक रूपमै भए पनि साथ सहयोग चाहिँ गर्थ्यौँ त्यतिखेर पछि त म आफू इन्भल्भ भएपछि अब काम केही बेलामा पनि खट्नुपर्ने अवस्थाहरू आए अब यसमा चाहिँ कस्तो छ भने नेपाली सिनेमा हलमा रिलिज पछाडि अब युट्युबमा रिलिज गर्ने चलन पुरानो हो र तर चाहिँ त्यो लङ टर्मको लागि चाहिँ नेपाली सिनेमाको लागि चाहिँ त्यो फाइदाजनक छैन युट्युबमा हाल्ने प्रचलन जुन छ त्यसले चाहिँ अब मिलियन्स अफ मान्छेले चाहिँ दर्शकहरूले हेर्नु होला तर त्यसको रेभिन्यू के हो त सिनेमा बनाइसकेपछि धेरै लाखौँ करोडौँ रुपियाँ खर्च गरेर बनाइरहेको हुन्छ सिनेमा होइन तर त्यो चाहिँ फ्रीमा दिँदाखेरि त्यसको उपादाय त के हो त जस थोरै पैसा आउँछ युट्युबबाट मान्छेले युट्युबबाट पैसै आउँदैन भन्ने पनि होइन एकदमै थोरै पैसा आउँछ अनि त्यस कारण चाहिँ अब युट्युबमा फ्री हेरिराखेको मान्छेलाई चाहिँ एप्लिकेसनमा पैसा तिरेर हेर्ने बानी बसाल्न चाहिँ साँच्चै नै जोखिमपूर्ण र चुनौतीपूर्ण थियो तर 2016 जुन सिनेमाघरले यात्रा आफ्नो सुरु गर्यो त्यसमा चाहिँ बिचमा फिल्महरू किनेर फ्री फिल्म दिने एप्लिकेसनमा बानी पार्नलाई अनि केही हजार मान्छेहरू चाहिँ त्यसका चाहिँ अब डाउनलोड अरू युजरहरू बने बिस्तारै हामीले त्यो एपलाई पनि चेन्ज गर्दै अलिकति राम्रो राम्रो भर्जनमा निकाल्दै चाहिँ आजको अवस्थामा आइपुगेका छौँ किनभने यो 6 वर्षको दौरानमा चाहिँ हामीले चाहिँ त्यो दर्शकहरूलाई बानी पार्नलाई त्यो पे गरेर हामीलाई नोमिनल प्राइसमा 100 रुपियाँमा नेपाली फिल्म दिएर
अनि त्यसपछि कति कति बेलामा फ्रीमा फिल्म दिएर चाहिँ एप्लिकेशनमा सिनेमा हेर्न चाहिँ बानी बसाल्यौँ. पहिला चाहिँ त्यो मोबाइलहरूमा मात्र हेर्न मिल्ने थियो, पछि चाहिँ हामी अघि हाम्रो सञ्जीवजीले भने चाहिँ टिभीमा अनि त्यस पछाडि अब ट्याब्लेटमा हेर्ने सबै डिभाइसहरूमा चाहिँ हाम्रो डेभलप गर्दै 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 अहिले चाहिँ अलि धेरै नै राम्रो स्थितिमा हामी आइपुगिसकेका छौँ. र एउटा राम्रो कुरा के भएको छ भने मान्छेहरूलाई एप्लिकेसनमा पैसा तिरेर हेर्ने बानी विकास चाहिँ हुँदै गइरहेछ र त्यो क्रम चाहिँ दिनदिनै बढिरहेछ होइन. रिसेन्टली चाहिँ हामीले चाहिँ जय भनेर रातो टिका निधारमा अशोक शर्माले निर्माण गर्नुभएको निर्देशन गर्नुभएको सिनेमा चाहिँ हामीले रिलिज गरेका थियौँ दसैँको छेको पारेर. त्यसले राम्रै पर्फर्मेन्स गर्यो, युट्युबबाट भन्दा धेरै पैसा जेनेरेट गर्यो त्यसले एक महिना डेढ महिनाको दौरानमा. भनेपछि यो लङ टर्ममा एप्लिकेसनमा फिल्म राख्दाखेरि अब यसमा अब अहिले हामीले कबड्डी रिलिज गर्दैछौँ, कबड्डी रिलिज गर्दाखेरि त्यो पुरानो फिल्महरूको पहिला भएको फिल्महरूको पनि सेल्स आउँछ कि. त्यस कारण चाहिँ त्यो फिल्म चाहिँ एप्लिकेसनमै सधैँ रह्यो भने एउटा आर्काइभ पनि ठुलो बन्दै जान्छ अनि मान्छेलाई छुटेको फिल्महरू हेर्ने एउटा अवसर पनि पाउँछ मान्छेले. र एउटा थोरै नोमिनल प्राइस तिरेर हेर्ने बानी बस्दाखेरि त्यसले चाहिँ नेपाली सिनेमाको श्रीवृद्धिमा नै ठुलो राम्रो एकदमै राम्रो भूमिका खेल्छ भन्ने चाहिँ मलाई व्यक्तिगत हिसाबले पनि लाग्छ. त्यस कारण म आफू पनि एउटा एक्टर फिल्म मेकर भएको हुनाले यो चिजलाई चाहिँ हामीले एकदमै प्रोत्साहन गर्नुपर्छ, यसलाई एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ भनेर म पनि त्यसमा चाहिँ सहकार्य गर्न 2018 चाहिँ जोइन गरे हो. अनि सागरको कुरा गर्दा सागर अहिले अमेरिकामा छन् काम विशेषले, तर उनी चाहिँ बिहान 5 सुत्छन् कि उहाँहरू. मलाई बडो त्यो भन्दाखेरि मलाई मनमा पनि कस्तो हुन्छ किनभने त्यो त्यति धेरै प्यासन भएको मान्छे मैले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा भेटेको थिएँ. मैमा पनि छैन, मैले ममा पनि त्यति धेरै प्यासन चाहिँ छैन भन्ने लाग्छ मलाई चाहिँ. त्यस कारण उनको त्यो प्यासनलाई उनको त्यो यो एप्लिकेसनलाई एकदमै राम्रो हिसाबले लगेर चाहिँ नेपाली फिल्मको डिजिटल मार्केटलाई चाहिँ माथि उठाउने जुन एउटा सपना बोकेर उनी चाहिँ युकेमा पढेको एमबिए गरे मान्छे, उनी चाहिँ वहीँ सेटल भएर आनन्दले मजाको लाइफ बिताउन सक्ने मान्छे पनि मैले मेरो देशमा चाहिँ मेरो नयाँ चिज केही गर्नुपर्छ भन्ने भावनाले चाहिँ भावना लिएर आएर चाहिँ यो स्थितिसम्म एप्लिकेसनलाई पुर्याउनु भनेको एउटा धेरै राम्रो र उनी एकदमै नेपाली सिनेमाकै धन्यवादको पात्र चाहिँ छन्. सागर समयवश आज पनि भएन, भएको भएर चाहिँ रमाइलो हुन्थ्यो. र छोटकरीमा भन्दा एप्लिकेसनमा फिल्म हेर्ने बानी चाहिँ दर्शकको बढ्दै गइरहेछ, त्यो दिनदिनै बढिरहेछ. हामी चाहिँ त्यसमा एकदमै पोजिटिभ छौँ. र टेक्निकल कुराहरू अघि सञ्जीवजीले बताउनु भयो यो कसरी ग्रो भयो र अहिले के डिभाइसमा कसरी हेर्न मिल्छ, फ्री हेर्न मिल्ने चिजहरू पनि हामीले डेभलप गरेका छौँ सिने कोइन अन गरेर भन्नु उहाँले चाहिँ विस्तृत रूपमा भन्नुभयो. अझै केही कन्फ्युजन भयो भने त्यो भनौँला. अनि त्यस पछाडि म यहाँ पोइन्ट टिपेर ल्याएको छु बिर्सिन्छ भनेर. त्यसपछि कस्तो छ भने अब एप्लिकेसनमा फिल्म त हाल्ने होइन, त्यसको रेभेन्यू के हो त, कसरी आउँछ, कति आउँछ भन्ने एउटा चाहिँ ठुलो जिज्ञासा छ कि. र एप्लिकेसनमा बानी नभएको देशमा बानी पार्नु नै ठुला कुरा हो. जुन बानी पारिसकियो अब अहिले चाहिँ रामबाबुजीले निर्देशन निर्माण गर्नुभएको सिनेमा कबड्डी फो भनेको तपाईँहरू सबैलाई थाहा छ एकदमै बिग हिट मुभी हो. अहिलेसम्मको सायद ग्रस कलेक्सन नेपाली सिनेमाको यसले ब्रेक गराएको छ, सबै तोडेर सबभन्दा अग्रपङ्क्तिमा छ होइन. त्यसले गर्दाखेरि चाहिँ यति ठुलो फिल्म चाहिँ रिलिज गर्दाखेरि त्यो दर्शकहरूको चाहिँ एप्लिकेसनमा पनि त्यो फ्लो चाहिँ त्यही हिसाबले आउँछ भन्ने हाम्रो एउटा पूर्व आकलन छ. हामीलाई होप छ कि यो फिल्मले एकदमै राम्रो बिजनेस गर्छ एप्लिकेसनमा पनि भन्ने हामीलाई आशा छ. हामीले मार्केटिङ पनि त्यही हिसाबले गर्न कोसिस गरिरहेछौँ. अनि अर्को कुरा मेकर साथीहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हामी एकदमै फ्री दिएर एकदमै नोमिनल प्राइस दिएर घाटा खाएर फिल्म एप्लिकेसनमा बानी पार्दा पार्दै आजको स्थितिमा एउटा एभरेज फिल्म हेर्दा हाल्दा पनि एप्लिकेसनमा युट्युबको भन्दा राम्रो पैसा जेनेरेट गर्न सक्ने स्थितिमा हाम्रो एप्लिकेसन पुगिसकेका छ. त्यो भनेको एकदमै पोजिटिभ कुरा हो. फेरि डिजिटल मार्केट भनेको युट्युब मात्रै हो भन्ने धेरै आम धारणा छ, त्यो मात्रै होइन यसका विभिन्न आयामहरू छन् होइन. डिसोम टेलिभिजनमा रिलिज हुन्छ, आइपिटिभीहरू छन् जति पनि होइन. अनि त्यसपछि एप्लिकेसनहरू भयो, भोलि चाहिँ टेलिभिजन वर्ल्ड प्रिमियर होला, जहाजमा देखाउने प्रविधि विकास भइसकेको छ होइन. यो पनि सबै डिजिटल ऊ मध्येमा आउँछ. त्यस कारण चाहिँ अब एप्लिकेसन यसरी ग्रो हुँदाखेरि यो डे बाई डे ग्रोइङ फेजमा जान्छ र फ्युचर यसको डिजिटल मार्केटको फ्युचर चाहिँ युट्युबभन्दा यो स्ट्रङ हो नै. नेपाली सिनेमा मात्र हेर्ने कि संसारभरिको कुनै पनि सिनेमा, विदेशतिरको फिल्म किन युट्युबमा हेर्न पाइँदैन, यहीँ हाम्रो छिमेकी देशको बलिउडको हिन्दी ठुल्ठुलो फिल्म युट्युबमा हाल्दैन नि त उनीहरूले, किन हाल्दैनन् भन्दा त्यसबाट रेभिन्यू तपाईँको एभरेज भ्युज भनेको नेपाली सिनेमाको 7-8 मिलियन हो. युट्युबमा 7-8 मिलियन युट्युबमा भ्युज हुँदाखेरि जति पैसा जेनेरेट गर्छ युट्युबले फिल्मबाट,
एप्लिकेशन ले अहिले को आज को दिन सम्ममा त्यो रेभिन्यु जेनेरेट गर्न थालिसक्यो भनेको अब यो ठुलो ठुलो फिल्महरु बिग हिट मुभीहरु हामीले चाहिँ हाल्दै गयौ भने यसको झन् एकदमै डे बाइ डे बढ्दै जान्छ भन्ने हामीलाई एकदमै आशा छ र त्यो एकदम भरोसा पनि छ त्यसमा हामीप्रति हैन हामीप्रति हामीलाई नै भरोसा छ भने अरूले पनि बिस्तारै भरोसा गर्न थाल्नुहुन्छ भन्ने हामीले आशा छ र म सबै मेकरलाई आह्वान गर्छु कि तपाईहरुले हो हामी नेपाली फिल्म इन्डस्ट्री सानो छ पैसाको अभाव छ धेरै फिल्महरु असफल हुन्छन् लगानी उठाउन सक्दैनन् हैन त्यसकारण चाहिँ डिजिटल सेल्स पहिल्यै गरेर चाहिँ त्यो रेभिन्यु ल्याएर चाहिँ फिल्मको मार्केटिङमा लगाउन पर्ने अथवा आर्टिस्टलाई पे गर्न पर्ने स्थिति छ त्यो बेग्लै कुरा हो तर फ्युचर त्यो होइन म अहिले पनि भन्छु म आफू पनि मेकर भएको हुनाले फ्युचर हाम्रो होइन युट्युब होइन त्यसकारण चाहिँ हामीले यो चिजलाई नै सबै मेकर यो एप्लिकेसनको म्यानेजमेन्ट टिम होइन यसमा चाहिँ मिलेर हामी अगाडि बढ्यौँ भने यसबाट पनि एउटा हल रिलिजबाट पगटी उत्रेको चुनाव पछाडि स्थानीय चुनाव पछाडि हलमा रिलिज गर्छ 4-5 महिना भयो के अरे 4-5 महिनापछि चाहिँ आज डिजिटल प्रिमियर गर्दैछु संसारभरिमा छुटेका मान्छेहरूले संसारभरि रिलिज भयो कबड्डी राम्रोसँग चल्यो अरू देशमा पनि यहाँ त झनै राम्रो चल्यो होइन तर अब छुटेका मान्छेहरू विदेश बस्ने के हुन्छ भने कति व्यस्तताको कारणले हेर्न पाउनुहुन्न अब चाहिँ हामीले भोलिबाट चाहिँ एप्लिकेसनमा आइसकेपछि संसारभरिको मान्छेले आफ्नो पाएक पर्ने समयमा फुर्सदको समयमा आफ्नो फ्यामिलीसित बसेर मजासँग चाहिँ त्यो फिल्म हेरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ होइन र हामी मलाई चाहिँ एकदमै खुसी लाग्छ कि 18 म जोइन गर्दाखेरि पनि हाम्रो युट्युब जति सेल्स जेनेरेट गर्न नसक्ने स्थितिमा थियो तर हामी रात दिन मेहनत गरेर कसरी हुन्छ त्यसलाई अझ मान्छेहरू कसरी ल्याउन सकिन्छ एप्लिकेसनमा भनेर त्यो कोसिस गरेर चाहिँ यो स्थितिमा पुर्याएको छौँ अब चाहिँ अब युट्युबभन्दा माथि आइसक्यो हाम्रो एप्लिकेसन रेभिन्यूको हिसाबले अब चाहिँ झन् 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 ग्रो हुँदै जाने हो त्यसकारण चाहिँ भोलि चाहिँ यो डिजिटल मार्केट नेपाली सिनेमाको लागि एप्लिकेसनमा गर्दाखेरि रिलिज गर्दाखेरि लगभग हाम्रो अबको 3-4 इयर्स पछाडि चाहिँ हामीले चाहिँ नेपाली सिनेमा बन्ने पैसाको चाहिँ लगभग 40-50% चाहिँ हामी डिजिटल रिलिजबाट चाहिँ जेनेरेट गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ हिम्मत र विश्वास छ त्यसकारण चाहिँ हामी सबै निर्माता साथीहरू फिल्म मेकर साथीहरूसित चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ अनि यहाँ ओमजी पनि हुनुहुन्छ ओमजीसित अघि कुरा भइरहेछ उहाँहरू पनि एउटा ठुलो कम्पनी हो होइन ओयासा उहाँहरूसँग कति धेरै मुभीहरू छ हामी मिलेर जाउँ भन्ने हामी सल्लाह पनि गरिरहेछौँ होइन उहाँहरूको पनि आफ्नो एप्लिकेसन छ के अरे भिडियो पसल होइन सँगै हामी एउटा मात्रै हुनुपर्छ भन्ने पनि छैन कि सँगै हामी यो डिजिटल सिनेमाको डिजिटल मार्केटलाई नै कसरी ग्रो गर्न सकिन्छ सबै मिलेर हातेपालो गरेर भन्ने कुरामा हामी चाहिँ एकदमै धेरै चासो छ र आगामी 3-4 वर्षको अवधिमा हामीले नेपाली सिनेमाको 40-50% रेभिन्यू जेनेरेट चाहिँ हामी एप्लिकेसन थ्रु गर्न सक्छौँ भन्ने हिम्मत र भरोसाका साथ अगाडि बढिरहेछौँ यसमा तपाईँहरूको साथ सहयोग सधैँ रहन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ थ्याङ्क यू कबड्डी अब रामबाबुजी दया सौगात बुद्धि विजय होइन सबै मेरो आफ्नो सर्कलको एकदमै नजिकको साथीभाइ हामी होइन र हाम्रो हाम्रो एप्लिकेसनमा चाहिँ यसरी मुभी चाहिँ यसरी यसरी रिलिज गरौँ यो स्कोप छ भन्दाखेरि रामजीले पनि ए यो तपाईँको मुभी हालौँ भने एकदम सहजताका साथ एकदम सहज रूपले चाहिँ यो सिनेमा हामीलाई उपलब्ध पनि गराउनु भयो अनि उहाँले भनेको एउटा कुरा चाहिँ मलाई एकदमै मन छोएको जस्तो भने यो आज त तपाईँको नाममा होला सिनेमाको घर सिनेमा घर होइन सागरको नाममा होला क्षितिजीको होला हाम्रो जति पनि पार्टनरहरू छन् उनीहरूको नाममा होला तर यो एप्लिकेसन सबै सिनेमा मेकरको हो किनभने यो ग्रो भएर यसले रेभिन्यू जेनेरेट राम्रोसँग गर्न सक्यो भने भोलि त्यसको स्टेक त ममा पनि आउँछ नि मेरो फिल्म रिलिज गर्दाखेरि टन्न पैसा आउँछ त्यहाँबाट त्यस कारण यो मेरो पनि हो भन्ने भावना जुन उहाँले एउटा प्रदर्शन गरेर यो सहजता क्रिएट गर्नुभयो त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद राख्छु पब्लिसिटी हुन्छ भनेर छोडिदिनु भएको हो कि होइन के हो त्यसको बारेमा अलिकति बताइदिनु त्यो कबड्डीको मात्रै समस्या होइन त्यो अधिकांश सबै सिनेमाको समस्या हो किनभने अब अघि पत्रकारकी साथीहरूसँग गफ गर्दै गर्दाखेरि निस्किएको थियो तपाईँको संसारको स्वर चाहिँ मास्न सकिँदैन होला किनभने सोच हो त्यो होइन जस्तो हाम्रो चाहिँ आशय के हुन्छ भने चलचित्र घरमा सिनेमा हेर्न छिरिसकेपछि हामीलाई खै के प्राउड फिल हुन्छ थाहा छैन कतिपय दर्शकहरूलाई उहाँहरू छेउछेउको साथीभाइहरूलाई पनि डिस्टर्ब हुने गरी थ्रुआउट 2 आवरसम्म सिनेमा खोजेर बस्नुहुन्छ टिकटकमा फेसबुकमा फेसबुकमा त लाइभ नै गरेर बस्नुहुन्छ अनि
हामीले थाहा पाएसम्म चाहिँ हामी रिपोर्टिङ गर्ने उहाँहरूसँग कन्ट्याक्टमा जाने यस्तो नगर्नुहोस् भन्ने अनि थिएटरहरूसँग डिस्ट्रिब्युटरहरूसँग पनि यो चिजहरू कन्ट्रोल गराउनु पऱ्यो भनेर लागिरहेको हुन्छ वास्तै नगरे चाहिँ होइन तपाईँले भन्नुभएको जस्तो पब्लिसिटी हुन्छ भनेर पाइरेट गर्न चाहँदैनौँ हामी सम्भवतः मलाई त्यो किन लाग्यो भन्दाखेरि आदि फिल्म मात्रै त्यहाँ डाउनलोड थियो त्यो कुरा पनि थिएन त्यो आदि मात्रै देखाएर आदि फिल्म हेर्न हलमा जान्छौँ भन्ने एउटा पब्लिसिटी फन्डा हो कि त्यो मलाई मन लाग्यो है त्यसमा चाहिँ हामी निर्माताले मात्रै बल गरेर अर्थात् चाहिँ एक्जिबिटरले मात्रै अर्थात् डिस्ट्रिब्युटरले मात्रै बल गरेर हुँदैन जस्तो यो अहिले डिजिटलकै मार्केटिङकै कुरा गर्दा पनि त ट्याक्सहरू कुन कति सुरक्षित छ कसरी सजिलोसँग देखाउन सकिने कसरी सजिलोसँग अर्थात् कसरी धेरै सुरक्षित बनाउन मिल्ने भन्ने उपायहरू त्यसैको लागि हो होइन अनि अब के भन्ने त्यसमा त्यो छ त्यसमा चाहिँ सबभन्दा अब हामीले दर्शकहरूलाई रिक्वेस्टै गरेर जानुपर्ने हुन्छ यसो नगरिदिनुहोस् उसो नगरिदिनुहोस् भनेर हामीले कति पाइरेट गर्ने साथीहरूसँग उनीहरूसँग सम्पर्क पनि बस्यौँ एक दुईजना पक्रियो पनि अनि उहाँहरूले माफी माग्नुहुन्छ अनि प्रड्युसरलाई कहिले काहीँ कस्तो धोक चल्छ भने सिनेमाको जति लगाइन्छ सबै क्षतिपूर्ति गरौँ भनेर जानुहुन्छ त्यसमा चाहिँ अब कानुनका कुरा बाधा अडचनहरू हुन्छ अर्को कुरा चाहिँ दर्शक र सर्जकको चाहिँ अर्को भावनात्मक सम्बन्ध पनि हुन्छ क्या अनि हामीलाई अब पाइरेट गरिदियो उसले फ्रड गरिदियो त्यसमा चाहिँ त दुःखै हुन्छ तर फेस टु फेस भेट भएर हुँदाखेरि अब यस्तो थियो दाइ गरिहाल्यो अब सरी अब गर्दिनँ भन्नुहुन्छ हामीलाई जबरजस्ती कार्य गर्न मन पनि लाग्दैन अब त्यो चिजहरू चाहिँ जस्तो सबैजना मिलेर सम्बन्धित संस्थाहरू मिलेर यसलाई कसरी सुरक्षित बनाउने भन्ने कुराहरू चाहिँ अब एउटा पछिको हातमा मात्रै हुँदैन निर्माताले मात्रै बल गरेर पनि हुँदैन होला सबैले साथ सहयोग गर्नुपर्छ अर्को कुरा चाहिँ दर्शक आफै संयम भयो भने चाहिँ सबैभन्दा सजिलो हो होइन यो किन गर्ने मैले मलाई यसले के फाइदा छ भन्ने कुराहरू उहाँले बुझ्नुभयो भने हाम्रो लागि ठुलो सहयोग हुन्छ त्यो कुरो आज पनि तपाईँले क्वेसन राखिदिनुभयो सम्पूर्ण दर्शकहरूलाई यो फेसबुकमा टिकटकमा लाइभ गरेर हलमा गएर सिनेमा खिचेर छेउका साथीभाइहरूलाई पनि डिस्टर्ब हुने गरी तपाईँहरूले जुन खालको एक खालको आतङ्कै मचाउनुहुन्छ त्यस्तो नगरिदिनुहोस् होला अनुरोध छ अरू केही छ जस्तो खगेन्द्रजी है अब व्यापारतिर पनि लाग्नुभयो यसमा हुँदैमा मेरो काममा चाहिँ मेरो एक्टरको काममा अथवा राइटरको काममा चाहिँ मेकअपको काममा त्यस्तो डिस्टर्ब चाहिँ हुँदैन अहिले चाहिँ समयको सागर चाहिँ बाहिर भएको हुनाले म यसरी उपस्थित भएर यहाँ चाहिँ अलिकति एक्टिभली इन्भल्भ हुनु पऱ्यो सागर चाहिँ आएपछि त मैले छुट्टी पाइहाल्छ सबै खालको फिल्म पर्छ तर हाम्रो एउटा टिम छ त्यो फिल्म हेर्ने टिम त्यो टिमले चाहिँ नि डिसाइड गरेपछि ओके यो फिल्म हामी रिलिज गर्छौँ गर्न सक्छौँ भनेपछि त्यो टिमले चाहिँ अप्रुभल दिएपछि चाहिँ हामी रिलिज गर्न रेगुलर हुन्छ कन्टेन्टमा त अफकोर्स हुन्छ नि तपाईँ बिग हिट फिल्महरू त्यसै गरी जान्छ त्यो प्रायोरिटीमा गर्ने कुरा त भइहाल्छ तर हामी बिग हिट मात्रै रिलिज गर्ने अरू फिल्मलाई रिलिज नगर्ने भन्ने हुँदैन सबै खालको फिल्महरू रिलिज गर्छौँ तर हाम्रो टिमबाट चाहिँ अप्रुभ हुनुपर्छ भनेको सिनेमा घरमा रिलिज हुने सबैलाई पे गर्छ बेला बेलामा हामी कुनै फेस्टिभल ए रकम चाहिँ हाम्रो युजल्ली 100 रुपियाँ हुन्छ होइन तर हाम्रो चाहिँ अब कस्तो भने यसमा चाहिँ हामीले एप्लिकेसन टिमले मात्रै डिसाइड गरेर पनि हुँदैन यो चाहिँ मेकर र एप्लिकेसन टिमको चाहिँ नि म्युचुअल अन्डरस्ट्यान्डिङमा रेट निर्धारण गरिन्छ फिल्मको त्यो चाहिँ फ्लक्चुएट हुनसक्छ कहिले तर हामी 100 भन्दा मुनि चाहिँ जान सक्दैनौँ ए ओके ओके कबड्डीको रेट चाहिँ $1.99 भनेको लगभग $2 अलिक कम हुन्छ 200 रुपियाँ तिरेर चाहिँ हेर्न पाइन्छ तर फ्री हेर्न चाहनुहुन्छ तपाईँ 200 रुपियाँ तिर्न चाहन्न भन्ने दर्शक हुनुहुन्छ नि त किनभने युट्युबमा पानी छ उहाँहरूलाई चाहिँ एउटा सुविधा छ हाम्रो एप्लिकेसनमा अघि हाम्रो सञ्जीवजीले भन्नुभयो त्यहाँ सिने कोइन अन गर्नु मिल्छ कसरी भने त्यहाँ विभिन्न एडहरू हुन्छ त्यो हेरेपछि चाहिँ सिने कोइन अन हुन्छ अनि त्यस पछाडि तपाईँले रिकमेन्डेसन दिनुभयो अर्कोलाई के सिस्टम छ त्यहाँ मैले पनि डिटेलमा भन्न अलि मलाई गाह्रो होला त्यो गरेपछि चाहिँ सिनेकोइन अन हुन्छ अनि 100 सिनेकोइन बराबर
एउटा मुभी चाहिँ अलि च्यालेन्जिङ त छ नि किनभने नेपाल नेपाली जस्तै दर्शकहरूलाई सिनेमा हेर्ने फुर्सद नभएको बेलामा एड हेर्ने फुर्सद हुन्छ र यस्तो हो एड हेर्न तपाईँ चाहनुहुन्न भने 100 रुपियाँ तिरेर हेर भइहाल्छ सिम्पल छ तर जसलाई फुर्सद छ अनि म 100 रुपियाँ किन खर्च गरिराखेँ भन्ने छ भने उहाँलाई पनि त्यो अप्सन छ ताकि हामीले युट्युबमा फ्री हेरेको बानीलाई 100 किन्तिर्ने भने जो 100 नतिर्नुहोस् ठिक छ यो एकछिन हेर्नुहोस् त्यसपछि फुल फिल्म हेर्नुहोस् भनेर हामीले चाहिँ एउटा अप्सन चाहिँ त्यो फ्री हेर्न चाहने दर्शकलाई पनि अप्सन बनाइदिएको हो यो रकम जस्तो विदेश र स्वदेशमा एउटै एकदमै राम्रो छ पहिलाभन्दा धेरै किनभने एप्लिकेसन भनेको यस्तो चिज रहेछ कि यो फेज फेज अनुसार चाहिँ ग्रो हुँदै अझ मच्योर हुँदै आउने चिज रहेछ यो चाहिँ हाम्रो सञ्जीवजीले अझ राम्रोसँग बताउन सक्नु होला होइन अब हाम्रो चाहिँ अहिले एकदमै राम्रो स्थितिमा छ जस्तै कहीँ पनि बफरिङ हुने समस्या छैन हाम्रो चाहिँ एडब्ल्युएसको सर्भर एउटा अनि इन्डियामा छुट्टै सर्भर छ नेपालमा छुट्टै सर्भर छ त्यस कारण चाहिँ हामी त बफरिङ हुने नचल्ने अथवा अरू टेक्निकल इस्युजहरू अहिले तत्काल त केही पनि छैन कहिलेकै आउँछ सानसानो चिज प्रब्लम तर हाम्रो टेक्निकल टिमले त्यसलाई सर्ट आउट गरिहाल्नुहुन्छ तुरन्त थाहा भइहाल्छ मान्छेले फिल्म राम्रोसँग चलेन भने त कम्प्लेन गरिहाल्नुहुन्छ नि अनि हामीले थाहा पाइहाल्छ त्यो सर्ट आउट गरिहाल्छ तर अहिलेको स्थितिमा त्यस्तो प्रब्लम त्यस्तो छँदै छैन एकदमै सहज छ तर मेरो एउटा जिज्ञासा है जुन यो फिल्म यहाँले लिनुभएको छ नि यो चाहिँ तपाईँले चाहिँ यति पैसा दिन्छ भन्ने भनेर लिनुभयो कि जति कमाइ हुन्छ त्यो दामा साईले बाँड्ने गरी चाहिँ लिनुभयो के छ हाम्रो चाहिँ त्यो म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हो बिजनेसको सबै कुरा चाहिँ ओपन गर्नुपर्छ कुनै फिल्म आउन चाह्यो भने अच्छा यस्तो हामी चाहिँ विभिन्न मोडल छ हामी एमजी दिएर पनि हामी त्यो मोडलमा पनि हाम्रो एउटा छ हामीले उहाँलाई भन्छौँ कि हामी यो यो मोडलमा रेभेन्यू सेयरिङ मोडल एमजी मोडल र फिक्समा तिनवटा मोडल छ हाम्रो तिनवटा मोडलमा मेकरले जुन मोडलमा आफूलाई फिजिबल हुन्छ आफूलाई ठिक लाग्छ त्यो मोडलमा हामीसित डिल गर्न सक्छौँ सोध्नु न समाचार बाहिर थियो बङ्काजी के एउटा नाम आउने नयाँ स्त्री पुरुष आउने दर्ता गर्नु भएको छ त्यसमै हो कि स्त्री चाहिँ जान्छ कि सम्भावना के छ धेरैको जिज्ञासा छ यहाँ एकदमै त्यो लगौटिया जस्तो साथी हो रामबाबुजी त्यस्तै साथी हो विजय हामी एकदम एउटै टिम जस्तो हो नि हामी फिल्म फिल्म हामी सँगै नगरेको स्क्रिनमा सँगै नआए पनि हामी सँगै छलफल गरिरहेको छ सधैँसम्म टिममै थियो एकदम